सिलबन्दी गरेको कोठा बाहिर राजनीतिक दलका प्रतिनिधिहरू बस्न चाहेमा ठाउँ पनि उपलब्ध गराएका छौँ हामीले। यो कानुनी व्यवस्था पनि हो। त्यस्तै गरी मतपेटिकाको सुरक्षाको सम्पूर्ण जिम्मेवारी मुख्य निर्वाचन अधिकृत वा निर्वाचन अधिकृतको हुन्छ। उहाँको प्रत्यक्ष रेखदेख, नियन्त्रण र व्यवस्थापनमा यी मतपेटिकाहरू रहने हुन्। उहाँले आवश्यकता अनुसारका सबै सुरक्षा निकायको प्रयोग गरेर सुरक्षित रूपमा मतपेटिका राख्ने व्यवस्था मिलाउनु भएको छ उहाँहरूले, र कतिपय स्थानमा सिसिटिभी क्यामेरा राख्न पनि अनुरोध भइआए बमोजिम त्यो पनि व्यवस्था गरिएको छ, र त्यो मतपेटिका भएको स्थान वरपर आवश्यकता अनुसार र राजनीतिक दलहरूको सहमति र समन्वयमा सिसिटिभी क्यामेरा राख्नको लागि आवश्यक व्यवस्था पनि मिलाइएको छ, र त्यो राख्नु पर्छ नै भन्ने छैन, राख्ने अवस्था हो, र राजनीतिक दल र मुख्य निर्वाचन अधिकृतलाई त्यो आवश्यकता महसुस हुन्छ भने त्यो गर्नको लागि पनि निर्वाचन आयोगले व्यवस्था मिलाएको छ। जिल्ला निर्वाचन अधिकृतको कार्यालय मार्फत त्यो सम्बन्धी व्यवस्थापन गरिनेछ। लोकतान्त्रिक निर्वाचनहरू महँगो साबित हुँदै गएका छन्। राजनीतिक दलहरूले खर्च गर्ने सीमा उहाँहरूकै सहमतिमा आयोगले तोकिदिएको छ, र यो सीमाभित्र बसेर नै खर्च गर्नुपर्ने हुन्छ। यो सन्दर्भमा एउटा छलफलको र विचारणीय विषय के हो भने, हामीले तोकेको सीमा एउटा साङ्केतिक हो, त्योसम्म बढीमा त्यो खर्च गर्ने भन्ने हो, र त्योभन्दा जतिसुकै कममा पनि खर्च कम खर्चमा पनि निर्वाचन गर्नु राम्रो हुन्छ, र निर्वाचनको काममा पैसाको प्रयोग, राजनीतिकमा मुद्राको प्रयोग हुनु हुँदैन भन्ने आयोगको मान्यता हो, र कतिपय सन्दर्भमा केही गर्नै पर्ने खर्चहरू पनि हुन्छन्। राजनीतिक दलहरूले आमसभाहरू पनि गर्ने चलन गर्नुभएको छ, त्यसको लागि पनि केही खर्च त निश्चितै रूपमा हुन्छ। त्यसो भए पनि कमभन्दा कम खर्चमा निर्वाचन सम्पन्न गर्ने दिशामा सबैले कदम चाल्नुपर्ने अवस्था छ।